हेलो साथीहो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँकै डियरेस्ट नरेश कुमार यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज भने तपाईँहरूको समक्षमा एउटा कथा वाचन गरी तपाईँहरूलाई नै सहयोग पुर्याउनको लागि प्रस्तुत भइसकेको छु। भने आजको कथाको शीर्षक छ फुर्बाले गाउँ छाड्यो, जसको रचनाकार हुनुहुन्छ श्री सानु लामाज्यू। लौ त साथीहरू, समयलाई खेर नफालिकन आजको कथा वाचन सुरु गरौँ। फुर्बाले गाउँ छाड्यो। लाउने लुगा हालेर पुट्ट भएको, काँधमा झुन्ड्याउने पुरानो झोला, मिलाएर पटाएको कम्बल, धुसा र बर्कीलाई दुवैपट्टि झारेर झोलाको माझ बुढीमा सुत्ली डोरीले रिङ्गै बाँधेर फुर्बाले भारको बाँसमा झुन्डाएको लालटेन अनि ढोका अलिकता बन्द गरे। त्यसको कुनाको छाता निकाल्यो र एक दुईवटा भाँडा बटुका हालेर अघि नै तयार पारेको चोयाको टोकरीसहित सबै सामान यातनापूर्वक बाहिर आँगनमा ल्याएर राख्यो। केही हराए जस्तो, केही बिर्से जस्तो उसले शून्य नजरले रुन्चे परेको अनुहार लिएर ती सामानहरू हेरी बस्यो। उसको मन त्यहाँ थिएन, मरिसकेको थियो। गाई चराउँदै आएको पोक्ची आमाले माथिल्लो गराबाट फुर्बालाई नै मायालु नजरले हेरिराखेकी थिए। घोरिँदा घोरिँदै फुर्बा दगुर्दै घरभित्र पस्यो र एकछिनमा निस्केर सिकुवामा उभियो, त्यही रुन्चे अनुहार लिएर। लगत्तै ऊ फेरि घरभित्र पस्यो र निकै बेरमा मात्र निस्केर फेरि आँगनमा उभिन आइपुग्यो, उही शून्य नजर लिएर। के भयो फुर्बा? पोक्ची आमाले माथिल्लो गराबाट फुर्बालाई नै मायालु नजरले हेरिराखेकी थिए। फुर्बाले मासतिर हेरेर भन्यो, दिदी, मलाई त गोमतीले भित्रबाट बोलाएको जस्तो लाग्यो। उरु नै आँटेको थियो। थत, कस्तो खालको तिमी त, केटाकेटी जस्तो, पोक्ची आमाले भनी। तर ऊ पनि फुर्बाको दुःखले कम मर्मित भएकी होइन। मरद भएर त मन पो बलियो राख्नुपर्छ। होइन दिदी, मलाई त बोलाएकै जस्तो लाग्यो, फुर्बाले भन्यो। गाई धपाउने सिर्कनालाई हातमा अन्यमनस्क भावले खेलाइराखेकी थिए पोक्ची आमा। रोएर कराएर गएको फर्किने होइन, बरु भगवानको ध्यान गर, गौमतीले बाटो पाओस्। अजम्बरी यो धरतीमा को छ र? हामी सबै त मर्छौँ। गौमती र तिमी मिलेर घर गरी खाएको देख्दा हामीलाई कत्रो खुसी लागेको थियो, मजुरको जोडी जस्तो। दैवको खटनमा हाम्रो के लाग्छ र? गाउँ छाडेर के हुन्छ? तिम्रो दुःख मनको मनमै रहन्छ। गोमाको सम्झना तिमीलाई आउने नै छ। जहाँ गए पनि यो दुःख भुल्ने त होइनौ। फुर्बा सुस्तरी हिँड्न लागेको थियो। हिँड्दै बिस्तारो भन्यो, मैले गाउँ छाडेको गोमतीलाई भुल्न होइन दिदी, मलाई त रुन मन मात्र लाग्छ। कहाँ हुन्छ, म त एक्लै रोइबस्छु। पोक्ची आमाले सायद सुनिनहोली। उसले हेर्दा फुर्बा पर माने डाँडा जाने बाटोको आधा बिचमा पुगिसकेको थियो। नाम्चीको रमाइलो बुमटार गाउँ तल तलसम्म फिजिएको छ। औ गाउँको बिचको अग्लो थुम्कीमा एउटा रमाइलो हावा घर छ। डाँडालाई गाउँलेहरू माने डाँडा पनि भन्छन्, कारण त्यहाँ माथि थुप्रै मानेहरू छन्। फुर्बा त्यही माने डाँडा पुग्यो र हावा घरको चिसो भुइँमा थचक्क बसेर एकोरिएर उसकै अघि उभिराखेका धेरै मानेहरूलाई हेर्न लाग्यो। यी मानेहरू पनि आफूलाई धेरै माया लागेर आफन्तहरू मर्दा गाउँहरूले बनाएका हुन्। धेरै धेरै माया गर्नेहरूले छाडेर जानेहरूको सम्झना गर्दै रुनलाई यी मानेहरू बनाएका होलान्।
छाडेर जानेले पनि बाँच्दाको जति नै माया गर्छ होला। फुर्बाले अड्कल लगायो। जिउ खरानी भए पनि आत्मा त मर्दैन नि। उसो भए गोमतीले पनि फुर्बालाई धेरै माया अझै गर्दै होली। गोमतीको माने बनाउने ठाउँ हिजो नै फुर्बाले आफ्नै पारामा ओगटिसकेको थियो। उसैले त्यो ठाउँमा 2 हात जतिको फरक गरेर 4 सुरमा काठ गाडेर काँचो धागोले 3 फन्को बाँधेको थियो। औ माझमा एउटा ढुङ्गा अडाएको थियो। अहिले फुर्बाले ती काठहरू राम्ररी दबाउँदै गोमतीलाई भन्यो, गोमती, तिमीले भने जस्तो तिम्रो माने बनाइदिन्छु। तिमीले त्यो बेला त्यस्तो बोल्नु नहुने। एक्लो भए फेरि टुरो त थिएनै। तिम्रो माने म यहीँ बनाइदिन्छु। हावाघरको सिलिङमा कलाकारले सुन्दर ढङ्गमा बुद्धदेवले विभिन्न स्थानमा धर्म प्रचार गरिराखेका चित्रहरू बनाएका थिए। माने र हावाघरको छेउबाट कहीँ एउटा कहीँ 2वटा टेको अडाएर कप्टेरो बाँसको नाली अलिक मनतिर मक्तनी बोजूको घरसम्म लगेको थियो। औ त्यो नालीमा सधैँ चिसो र चम्किलो पानी बग्थ्यो। हावाघरको छेउमा पानीको नालामाथि अर्को 1 हात जति लामो बाँसको नाली तिर्सिएको थियो। तिर्खाएकाले मिठो तिर्खा मेटियोस् भनिकन मोक्तानी बोजूले यो छोटो नाली राखिदिएको हो। जसले पनि पानी पिउन मन परे यो छोटो नाली लगाएर आफूतिर पानीका धारा फर्काउन सक्थे। फुर्बालाई यो नालीले 2 महिना अघिको एक दिनको सम्झना गरायो। त्यस दिन फुर्बा र गोमती दुवैजना गोमतीको माइत गएका थिए। ससुराले भान्सा गरेर मात्र फर्कनु भनेकाले फर्कँदा झमक्क साँझ परिहालेको थियो। उकालोमा असिन र पसिन हुँदै आएर हावाघरमा बसेका थिए दुवै। त्यो रात पूर्णेको टङटङ्की उज्यालो जुन लागेको थियो। धेरै बेर थकाइ मारेपछि गोमतीले जुनेली रातदेखि बिरह मानेर होली सोधेकी थिए, म मरे भने यस्तै माने बनाइदिन्छौ? माने औलाउन उठेको गोमतीको हातलाई समातेर आफ्नो घुँडामा राख्दै फुर्बाले भनेको थियो, धत कस्तो हो, यस्तो पनि बोल्नुहुन्छ? गोमती मुसु मुसु हाँसेकी थिए। फुर्बाले त्यो नरम हात खेलाउँदै धेरै बेरपछि सोधेको थियो, एउटा कुरा सोध्छु, गोमा भन्ने? सोध न। होइन भन्ने? सोध, भन्छु। बिस्तारै, अब कति महिना छ भनेर फुर्बाले सोद्धा गोमतीले हाँस्दै लासले घोप्टो परेर भनेकी थिए, छी कस्तो हौ तिमी त, म त के पो सोध्छ होला भनेको त। हर्षले गदगद निहुरेर अझै हाँसिराखेकी गोमतीको नरम नरम केसका बीचबाट फुर्बाले पारी पखमा हेरिराखेको थियो। ढकमक्क फुलेको सयपत्री फुलका थुङ्गाहरू छप छप राखिएको जस्तो त्यो पाखैभरि दार्जिलिङको बिजुली बत्ती बलिराखेको थियो। रोङ गाउँको जुरो जस्तो उठेर खोलातिर झरेको डाँडाले मात्र दार्जिलिङको भोटे बस्तीको अलिकता भागलाई छोपेको थियो। फुर्बाले गोमतीलाई हेर्दा ऊ पनि आले डाँडातिर ध्यान मग्न भएर हेरिराखेको देखिएको थियो। जुन टह टह लागेकोले आले डाँडाका ध्वजाहरू पनि सेतै सहजै देखिन्थे। त्यो डाँडाबाट बिस्तारै ओर्लिएर झरेको नाम्चीको रमाइलो पाखा तल कोप्चे गाउँ पुगेर मिसिएको थियो। माथि डाकबङ्गलाको खुल्ला झ्यालबाट भित्र बत्तीको उज्यालो देखिन्थ्यो। सायद कोही परदेशीले बास लिएछ। फुर्बाले अड्कल लगायो। फुर्बाले अझै घुँडामा राखेर सुमसुमाई राखेको हात गोमतीले तान्न खोज्दा फुर्बाले अड्को थापेको थियो। पहिले भन, अन्त मात्र के? मैले सोधेको? अनि गोमाले मुख खोलिहाल्नु पर्ला भन्ने डरले फुर्बाले न्यानो बनाइदिएको आफ्नो हात तानेर त्यही हातका 2वटा औँला देखाइदिए।
फुर्बाले आँखा ठुला ठुला पार्दै 2 महिना भनेर अचम्म मान्दा हाँसो थाम्न नसकेर च्याप्प पारेका दुवै ओठ अलि कमाउँदै शिर उँभो उँभो हल्लाउँदै गोमतीले मुखभित्रै भनेकी थिए, धेरै बेर हावा घरमा बसेपछि गोमतीले भने, तिर्खा लाग्यो। अनि उठेर नालातिर जाँदा फुर्बाले उठेर त्यतै जाँदै भन्यो, अस्तिको जस्तो मुक्तानी बजु ठाडै छोपेर आउली नि। कहिले अस्ति? नालाको छेउमा पुगेर गोमतीले सोधी। अस्ति नै, क्या हो त? हाम्रो बिहा भएको नै थिएन नि त्यस बेला। ए हो त साँची। बल्ल पो गोमतीलाई याद भयो। त्यस बेला तिनीहरूको बिहे भएको थिएन, तर प्रत्येक साँझ हावाघरमा 2 को भेट हुन्थ्यो नै। भेट्न नसकेको दिन दुवैलाई रात काट्न युग बिताउनु पर्थ्यो। हावाघरमा साँझैपछि भेटेर कुरा गर्दा उँधो उँभो हिँड्नेहरूले तिनीहरूलाई जिस्काउँथे। गाउँलेहरूले पनि केही भन्दैनथे। सबैले फुर्बा र गोमतीको जोडी मन पराएका थिए। उमेर मिलेको, जात मिलेको, त्यसमाथि फुर्बा जस्तो परिश्रमी दोम बाजेले पनि छोरीलाई फुर्बासँग भेटघाट गर्नमा रोकवाट लगाउँदैनथे। एक दिन सधैँझै हावाघरमा बात गरी बस्दा गोमतीले तिर्खा लाग्यो, पानी खान्छु भनेकी थिए। फुर्बाले अघि गएर बाँसको सानो चाहिँ नाली तेर्साएर धारा छुट्याइदिएको थियो। गोमतीले अलिक निहुरेर सानो सानो हातको अजुली बनाएर तिर्खा मेटुन्जेल त्यो शीतल र मिठो पानी पिइसकेकी मात्र थिए। तलबाट मुक्तानी बजुले नचिनेको जस्तो गरेर चिच्याएकी थिए, हन को हौ? यस्तो चिसो साँझतिर पनि के को तिर्खा लागेको? भाँडा त थाप्नु मात्रै पर्यो, पानी ठ्याप्पै सुकिहाल्यो। लगत्तै फेरि मुक्तान बाजे भित्रबाट निस्केर स्वास्नीलाई को के भयो भनेर सोद्धा मुक्तनी बोजूले फुर्बा र गोमतीले नसुन्ने गरी जवाफ दिए। बुढो ए ल भन्दै हाँस्दै भित्र पस्दा पो गोमती लाजले आफ्नो शिर फुर्बाको फाटिलो छातीमा लुकाएकी थिए। यसरी कति क्षण बित्ने थियो होला, तर मुक्तानी बोजूको हन तिर्खा मेटिसकेन कि क्या हो? कि नालाको सबै पानी तुर्ने हो? भनेको चर्को स्वर सुन्दा मात्र पानी सल्ल बगेर गयो। अनि कति अघिदेखि पर्खिराखेको भाँडामा धारा तरर शब्द गरेर खसेपछि मुक्तनी बोजू सकिएन आजकलका दोस्तिनीहरूसित पनि भनेर हाँस्दै घरभित्र पसेकी थिए। बितेको दिनको सम्झनाले कति बेलादेखि रोइराखेको फुर्बालाई आफैलाई थाहा भएन। हावाघरको चिसो भुइँमा ऊ त्यसै टोलाएर बसिरह्यो। सरर बतास चलिराखेको थियो। मानेहरू आफ्नै निष्पद्धतामा खुसी थिए। हावाघरको सिलिङका चित्रहरू सबै मौन थिए। शून्य, चारैतिर शून्य। फुर्बाको लागि सपना जस्तो समाउने, टेक्ने, भर पर्ने कोही नभएको मौनता, निराकार, निराधार शब्द थियो त खाली मुक्तनी बोजूको आँगनमा झर्ने बाँसको नालाको पानीको एकनास तर ध्वनि। गोमा, फुर्बाले उठ्दै भन्यो, म पनि तिम्रो माने बनाइदिनेछु। गान्तोकतिर गएर पैसा कमाएर ल्याउँछु। यो बुमटारमा मलाई बाँच्न कठिन पर्यो। म टुरो त थिएँ नै, तर तिमीले पनि छाडेर जाँदा अझ टुरो भएँ। तिमी यही बस जबसम्म यो नालामा पानी बगेको सुन्छौ। जब मुक्तानी बोजूको स्वर सुन्छौ, तब म तिम्रो धेरै नजिकमा छु भन्ने सम्झिदेऊ। एकैछिनपछि नै देब्रेकुममा झोला र त्यही हातको टोकरी झुन्डाएको र अर्को हातको काखीमा छाता चेपेको र हातमा लालटेन झुन्डाएको फुर्बा बुमटार गाउँको शिरमा पुगिसकेको थियो। टाढा भएर होला चिन्न नसकिने फुर्बा हो कि होइन जस्तो।
कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।